अर्को किनारासम्म राफ्ट एन्ड क्राफ्टलाई पुर्याउने कारवाहीलाई वाटरम्यानसिप भनिन्छ। यो वाटरम्यानसिप अन्तर्गत दुई किसिमका उपकरणहरू प्रयोगमा ल्याइन्छ। नम्बर एक, स्पेसल इक्विपमेन्ट। स्पेसल इक्विपमेन्ट अन्तर्गत जेडेक बोर्ड, पिभिसी बोर्ड, लाइफ ज्याकेट, लाइफ बोय रिङ आदि पर्दछन्। यस्ता किसिमका स्पेसल इक्विपमेन्टहरू नभएको ठाउँमा उद्धार कार्य गर्नुपर्दा इम्प्रुभाइज इक्विपमेन्टहरू पनि हामी प्रयोग गर्न सकिन्छ, जस अन्तर्गत 200 लिटरका पानीका ड्रम, त्यसमा आवश्यक बाँस, डोरी र अन्य आवश्यक सामग्रीको तयार गरी राफ्ट तयार गर्न सकिन्छ। त्यस्तै 20 लिटरको ग्यालिनबाट दुईजना व्यक्तिहरूलाई सजिलै एउटा किनारबाट अर्को किनारसम्म पार गर्न सकिन्छ। जसको डेमोको लागि बोतल टिम अन्डर वाटर सर्च क्यामेरा चाहिँ अहिले हामीसँग एउटा रहेको छ। अब यसको अस्ति यो गृहमन्त्रीज्यूको चाहिँ दुर्घटनामा, त्रिशुलीमा चाहिँ जुन दुर्घटना भएको थियो त्यो दुर्घटनामा लगेर पनि यसको हामीले प्रयोग गऱ्यौँ, तर त्यो त्यति धेरै चाहिँ त्यो वाटर भिजिबिलिटी एकदमै शून्य भएकोले गर्दा त्रिशुलीमा चाहिँ यसले रिजल्ट निकाल्न खासै सकेन। यो चाहिँ हाम्रो 90 मिटरको चाहिँ लम्बाइमा चाहिँ यसको यो रिल केबल चाहिँ 90 मिटर छ, 90 मिटर डेप्थसम्म गएर यसले चाहिँ पानी मुनिको त्यो भिजुअलहरूलाई चाहिँ पाले पाले हेरौँ देख्न सकिन्छ। यसमा चाहिँ साउन्डलेस हो, यसमा साउन्ड चाहिँ केही पनि सुनिँदैन, खालि पानीभित्रको चाहिँ दृश्यहरू मात्रै यसमा चाहिँ देख्न सकिन्छ। यो क्यामेराको चाहिँ जति यो यसको बुम छ त्यो बुमले चाहिँ भेटेको 5 मिटरको टाढा डिस्टेन्ससम्म चाहिँ यसले भिजुअलहरू हेर्न सक्छौँ, हामीले पानीभित्रको दृश्य चाहिँ हेर्न सक्छौँ। हामीले यसमा केबल चाहिँ 350 मिटरसम्मको केबलहरूलाई जोडेर यसको क्यापेसिटी चाहिँ बढाउन सक्छौँ। अहिले हामीसँग चाहिँ यो 90 मिटरको केबल चाहिँ रहेको छ। यसबाट स्विमिङमा पोस्ट नभएको व्यक्तिलाई पनि यसले सेभ गर्दछ। राफ्ट टिम तयारे तयारे मुभ यसको एउटा ड्रमको पानीमा तरिने बोयन्सी क्यापेसिटी 84 किलो हो। यसमा 3 देखि 5 जनासम्म व्यक्तिहरू सजिलै एउटा किनाराबाट अर्को किनारासम्म पार गर्न सक्दछ। चौबिसवटा ड्रमसम्म जोडेर सानातिना जीवहरूलाई पनि वारीबाट पारी गराउन सकिन्छ।